बुवा ब्रिटिस आर्मी उहाँको कर्मथलो हङकङ थियो र म हङकङमा जन्मिएछु त्यसपछि बुर्नाई जानु पर्यो बुर्नाईबाट हामी रिटायर भएर फर्क्यौँ काठमाडौँ विराटनगर धरानको सहरहरूमा बस्ने अवसर थियो तर बुवा आमाको कुरा नमिलेर हामीलाई गाउँ लगिएको थियो मेरो गाउँ चाहिँ भोजपुर जिल्लाको रामप्रसाद गाउँपालिकाको ओखरेको पनि चेवा भन्ने टोल छ त्यो मेरो गाउँ चाहिँ 12 बजे घाम झुल्किन्छ अहिले 2 बजे डुब्छ र मेरो गाउँबाट सिधा पारिपट्टि हेर्दाखेरि ठुलो एउटा टेम्के डाँडा छ त्यो 3110 फिट अग्लो र उसको अर्कोसँगै अर्को सेलमे भन्ने डाँडा छ बिचमा पानधारे भन्ने भन्ज्याङ छ ठुलो एउटा चौरी एउटा बुर्नाईमा हुर्केको त्यो बेलाको बालक एकैचोटि त्यस्तो गाउँमा पुग्दाखेरि म कस्तो भएँ होला त्यहाँदेखि सुरु भयो मेरो समाजसँगको अन्तर्विरोध त्यो बेला मैले बुर्नाईमा बर्गर खाएर आएको थिएँ भर्खर काठमाडौँमा बर्गर अहिले छ बर्गरको यादमा बासी भात हातमा राखेर नुन छर्केर बर्गर सम्झिँदै टोक्ने मान्छे म हो यस्तै गाई बान्ने बेला यस्तै 3 बजी जस्तो लाग्छ घाम डुब्न लागेको बेला त्यो टेम्के र सेल्मेको बिचको पान्धारेको भन्ज्याङबाट यो जहाज निस्किन्थ्यो मेरो घरमाथि पारीबाट भोजपुरको डाँडा काटेर जान्थ्यो यो कता हिँडेको रहेछ भन्दा अहिले चाहिँ पछि बुझ्यो यो टुम्लिङटार हिँडेको रहेछ यो जहाज आउँदा म खुसी हुन्थेँ र जहाज छोडेर जाँदा म रुन्थेँ यही जहाज हो र मेरो आमालाई पनि म रुवाउँथेँ नबसौँ यो गाउँमा त्यही हप्ता दिनमा एकचोटि आउँथ्यो होला सायद यो जहाज म त जहाज र गाडी भएको ठाउँमा हुर्केको मान्छे यो जहाजले मलाई त्यो बेला रुवाउँथ्यो र मैले भन्थेँ जाउँ हाम्रो हङकङ जाउँ हाम्रो बुर्नाई होला म ठुलै थिएँ मेरो मन हरिन्थेन त्यसपछि म पछि सांसद भएर आएँ दोस्रो चोटिको मेरो टर्ममा चाहिँ म यही मन्त्रालयसँग सम्बन्धित परराष्ट्र र यो नागरिक उड्डयनसँग सम्बन्धित समितिमा काम गर्ने मौका पाएँ यो निगमको स्थिति मलाई बुझ्दाखेरि म दोस्रोचोटि रुएँ म यो जहाजको कारणले 2 चोटि रुइसकेको छु संयोग पनि कस्तो यही जहाजको मन्त्री हुन आइपुगिएछ अब यो तेस्रोचोटि चाहिँ रुनु नपरोस् म त यो जहाजको कारणले रुएँ रुएँ अब यही जहाजको कारणले मलाई म हाँस्नु पर्यो म हाँस्न चाहन्छु सबैको नजर यही छ म अलिकति एउटा कथा पनि सम्झिएँ फेरि यही बेला है पश्चिममा रोदी गाइन्छ तपाईँहरू पश्चिमको साथीहरू हुनुहुन्छ जब रोदी घन्किँदै जान्थ्यो रोदीको त्यो घन्काइसँगै मादल बजेको छेउमा मादलको छेउमा एउटा खरायो मडारिन्थ्यो रोदी गाइन्जेल खरायो मडारिन्थ्यो रोदी सकिएपछि अनि खरायो घर फर्किन्थ्यो भोलि पनि त्यसै पर्सि पनि त्यसै गर सधैँ गर्दै गयो त्यो एउटा आश्चर्य भयो अनि आयोजकले सोधो सबै कलाकारलाई विदा गरेर यो खरायो किन आउँछौ तिमी रोदी गाइन्जेल बस्छौ मडारिन्छौ फेरि फर्किन्छौ खरायोले भनेछ जति जति यो रोदीमा मादल घन्किँदै जान्छ त्यति त्यति मेरो शरीर पीडादायक ढङ्गले दुख्दै आउँछ किनकि यो मादल त मेरो आमाको छालाले पो मरिएको रहेछ आज हामीलाई दुखेको छ हामी सबै यहाँ देशभक्ति होलौँ त्यसलाई माया गर्ने मान्छे नै छौँ हामी
किन हाम्रो यत्रो गौरवको वायु सेवा निगम हाम्रो गौरवको विषय हो जसले 40 हजार माथि राष्ट्रिय झण्डा बोकेर अर्काको देशमा यात्रु पुराएर ल्याउने गर्छ एयरपोर्ट हाम्रो अनुहार हो जहाज हाम्रो गौरव हो एयरपोर्ट हाम्रो अनुहार हो सबभन्दा पहिला मान्छेको बिहोरामा जाँदैन बानीमा जाँदैन नजर त अनुहारमा जान्छ जो हाम्रो गौरव हो जो हाम्रो अनुहार हो अब यो राम्रो हुनुपर्छ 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 र हुनुपर्छ अरु कुरा म जान्दिन काम चाहियो अब पहिला पहिला एनएससी को कर्मचारीसँग चेलीहरू बिहा गर्न खोज्थे छोरी दिनको निम्ति भोडबाजी चल्थ्यो भन्थ्यो है तर आज एनएससी भनेपछि नाक छोपेर मान्छे किन हिँड्छन् किन हिँड्छन् एनएससीको मान्छे जति फोहोरी कोही छैन यो देशमा भनेर मान्छेले किन घृणा गर्छन् यसको उत्तर अब हामीले यो कार्यकालमा हामीलाई चाहिन्छ होइन हामी सफा छौँ हामी फोहोरी छैनौँ हामी हिजो जस्तै योग्य छौँ हामीले यो प्रश्नको उत्तर दिनैपर्छ म यो कार्यालयमा पसेर यहाँसम्म आइपुग्दा यहाँको मिटिङ हल सबै हेर्दा मलाई दयनीय नै लाग्छ यो धेरै गरिन्छ त्यसो भएको हुनाले काम चाहिन्छ र म भन्दैछु म सेतो लुगा लगाएको मान्छे हुँ कृपया कालो हातले सुने कोसिस नगर होला कसैले कालो हातले छुएर नचिनिने भएर मान्छेहरू फर्किन्छन् अरे यहाँबाट मैले त फेरि चिनिएर फर्किन्छ मलाई केही लोभ छैन मेरो बुवाले जेलमा मलाई भेट्नु आउँदा सङ्कटकालमा राजनीतिको रणा नजानेको मेरो बुवाले मै जस्तो लाउरे भइहाल्थिस् आइडी पनि थियो भन्दै रोएको मेरो आँखामा छ एउटा वडाध्यक्ष पनि हुन्छु भनेर म राजनीतिमा लागेकै होइन है साथीहरू तर मन्त्री भएँ प्रधानमन्त्री हुन्छु भन्ने सपना पनि छैन तर मेरो मैले बुझेको छु यो मेरो जीवनको अग्नि परीक्षा हो म आगोमा खरानी हुन तयार छु तर राज्यको यति ठुलो गौरवको गौरवपूर्ण यो हाम्रो संस्थामा डुबेको टुलुक टुलुक म हेर्नै सक्दिनँ तर म मूर्ख पनि गर्दिनँ कानुनका बाटाहरू छन् विनम्रताले संसार झुकाउँछ भन्ने महात्मा गान्धीको भना मेरो मुटुभित्र छ त्यस कारणले बनाउनु पर्छ र फेरि बनाउनु पर्छ मबाट कुनै भेदभाव हुँदैन कुन विचारमा तपाईँहरू लाग्नु भएको छ कति भाषण गर्नु जान्नुहुन्छ म यो हेर्दिनँ हामीलाई काम चाहियो परिणाम चाहियो जातको आधारमा क्षेत्रको आधारमा लिङ्गको आधारमा रङ्गको आधारमा र विचारको आधारमा सिद्धान्तको आधारमा तपाईँहरूमाथि भेदभाव हुँदैन भेदभाव हुन्छ तब काममा हुन्छ भेदभाव त्यस कारणले मलाई काम चाहिन्छ हामीले आकाश झार्छौँ भनेकै होइन क्या आकाश झार्छौँ भनेको बापु यो मन्त्री मानसिक रूपमा चेकचाक गर्नुपर्ने रहेछ भन्नु दुनियाँ प्लेन नाफामा छ हाम्रो यत्रो तपाईँको चाहिँ जहाजहरू कहाँदेखि कहाँ भासिसक्यो यो बनाउँछु भन्नु त पागलपन होइन होला नि त म त बौलाएको छुइनँ जस्तो लाग्छ ठिकै छु जस्तो लाग्छ मानसिक रूपमा त्यस कारणले हामीले आकाश झार्छौँ भनेको होइन यो जहाजको हालत त यस्तो छ पर्यटन उडान मात्रै होइन यो मन्त्रालय यो मन्त्रालय संस्कृति मन्त्रालय पनि संस्कृतिको विकास पनि हामीले गर्छ संस्कृति त व्यवहारबाट जन्मिन्छ लेनिनले सोभियतसँग जितिसकेपछि त्यहाँका युवाहरूले लेनिन कस्तो हुन्छ समाजवादी संस्कृति भनेर सोधेका थिए
लेनिनले भने सारे समाजवादको बारेमा मलाई केही थाहा छैन अहिले अहिले थाहा छ संस्कृतिको बारेमा थाहा हुने कुरै भयो यो त गर टटस्किला सोध भन टटस्किला गर युवाहरूले सोध लेनिनले पठाउनु भएको समाजवादी संस्कृति कस्तो हुन्छ भयंकर अध्ययनशील मान्छे टटस्किला समाजवादी संस्कृति संसारमा अहिलेसम्म कहाँ छैन समाजवाद नै छैन त समाजवादी संस्कृति कसरी हुन्छ हामीले गर्ने आज गर्ने काम नै भोलि संस्कृति बन्ने गर्छ त्यसकारणले काम राम्रो गर्नुपर्छ त्यही हो संस्कृति देश बनाउने हुटुटी सबैसँग छ सबै चिया चमेना पसलमा हामी देश बनाउने कुरा गर्छौँ तर हाम्रो काम भने काम हामी किन गर्दैनौँ आज राम्रो काम गरौँ त्यो काम भोलि संस्कृति बन्छ त्यस कारणले उड्डयन पर्यटनसँगको कुरा मात्रै होइन संस्कृति मन्त्रालय भएको हुनाले पनि हामीले संस्कृति निर्माण पनि गर्नुपर्नेछ हामीले हिँड्ने पाइलाहरू अँगाल्दाखेरि नागरिकले उसको जीवन दर्शन बन्नुपर्छ त्यो संस्कृति त्यस कारणले यहाँ हामीलाई असफल हुने चाहिँ छुट्टै छैन र अब हामी अगाडि हामी त मैले भनेको छु पदमालीमा पहिला हामी गाडीको गियर लगाउँदैनौँ स्टार्ट गर्दैनौँ पहिला त हामी गाडी चेक जाँच गर्छौँ हामी अहिले पनि चेक जाँचकै स्थितिमा छौँ हामीले गाडी स्टार्ट गरिसकेकै छैनौँ जब गाडी स्टार्ट गर्छौँ तब हामी सबै नछुटिजाउँ हाम्रो उद्देश्य एउटै हो यो निगम बनाउने साँच्चै एउटा गौरवको विषय बन्ने तपाईँ हामी सबै मरेर जान्छौँ को छ अजम्बरी देखाउनुहोस् अजम्बरीको सर्टिफिकेट छ भने कोही छैन मसँग छैन हामी मरेर गए पनि बदमास काम गऱ्यौँ भने हामीलाई च्यानबाट उठाएर मान्छेले सराप्ने गर्छ थुक्ने गर्छन् फलाना त खराब थियो भनेर तर हामी मरेर गए पनि नमर्ने कुरा भनेको काम हो कृति हो तपाईँहरूलाई के मृत्युदेखि डर लाग्दैन जब मृत्युदेखि डर लाग्छ भने काम गर्नुपर्छ अहिले त्यस कारणले काम हामीले तपाईँको चाहिँ गर्नुको विकल्पै छैन असफल हुने त न समयले न सन्दर्भले न मैले पनि त्यो छुट्टै छैन असफल हुने त हामीलाई छुट्टै छैन मलाई विश्वास छ हाम्रो कार्यकारीजी चारौँ पाँचौँ तहबाट यही कार्यालयमा काम गर्दा त्यो तहसम्म पुगेको मान्छे केले हात खुट्टा बाँध्दैछ देखाइदिनुहोस् हामीलाई नीतिको राजमार्ग निर्माण गर्ने हामी छौँ मसँग एउटा अनुभवी महिला राजनीतिक सङ्घर्षमा लामो जीवन त्याग गरेर आउनुभएको राज्य मन्त्री हुनुहुन्छ सचिव त तपाईँले चिन्नै भएको छ मेरिट बेसको आधारमा काम गर्दै अब्बल अख्तियारमा पनि लामो समय काम गरेर आउनुभएको सचिव मसँग आउनुहुन्छ र उहाँ अब आफ्नो सेवा अवधिको अन्त अन्ततिर जाँदै राम्रो काम गरेर जानुपर्छ भन्ने स्पिरिटमा हुनुहुन्छ म भर्खर भर्खर माथि चढ्दै गरेको मान्छे म अझै माथि जानुपर्छ भन्ने मसँग त्यो जोस छ हामी यसलाई फ्युजन गर्न चाहन्छौँ समायोजन गर्न चाहन्छौँ र केही परिणाम निकाल्न चाहन्छौँ र त्यसमा तपाईँहरूले हातमा हात साथमा साथ तपाईँहरूको अब हामीलाई बिजनेस प्लान चाहियो हुँदैन यसरी प्रत्येक दिन यो निगमको रिपोर्ट अब हामीलाई मन्त्रालयमा चाहिन्छ कुन जहाज कहाँ कति मिनट कति घन्टा डिले भयो किन भयो कुन जहाज कहाँ कहिले कसरी त्यसको चक्का हरायो मुसाले तार काट्यो त्यसको रिपोर्ट हामीलाई चाहिन्छ चाहिन्छ त्यो हामीले पनि त जहाजको जवाब दिनु पऱ्यो नि त बेलुका हामीलाई सोध्छ मान्छेले अब त्यतिखेर मैले हतार हतार फोन कसलाई गर्ने सचिवजीलाई गर्नेतिर लाग्नु भएन मन्त्रालयबाट म फर्किँदाखेरि जहाजको रिपोर्ट हेर्दै फर्किनु म ढिलै फर्किन्छु कहिले कहिले त यहाँ पनि बज्दैछ राति म 8 बजी 7 बजीसम्म त अनिवार्यै हुन्छु मन्त्रालयमा 9 बज छ धेरै त यसको रिपोर्ट के माध्यमबाट तपाईँहरूले पठाउने रिपोर्ट मलाई चाहिन्छ मन्त्रालयलाई रिपोर्ट चाहिन्छ अब हाम्रो कस्तो हुँदै गयो भने समस्या चाहिँ हात्ती जत्रो समाधानको स्रोत चाहिँ झिँगाको टाउको जत्रो भएपछि कसरी मिल्छ समस्या चाहिँ भल यसो भनौँ न भकुण्ड जत्रो समाधानको स्रोत चाहिँ गुच्छा जत्रो अब समाधानको स्रोत यो हुनसक्छ भनेर तपाईँहरूले भकुण्ड जत्रो स्रोत देखाउनु
सक्नु पर्छ बिजनेस बिजनेस प्लानमा हाम्रो समस्या चाहिँ यो केही पनि हैन भनेर तपाईहरुले त्यो दिने गरी ल्याउनु पर्छ भन्ने मलाई लाग्छ र गम्भीरताका साथ तपाईहरुलाई भन्छु जुत्ता फटाउने कोसिस कसैले नगर्नु होला है कृपया जुत्ता फटाउने कोसिस बुझ्नु भयो होला कसैले नगर जल्ले जुत्ता यो त 500 जनाले चलाको देश हो कि सबै घण्टामा थाहा पाइन्छ 15 वर्ष भयो नि त सिंहदरमा बसेको पनि थोरै हो र 500 जनाको परिधि भित्र यो देश चल्छ मलाई थाहा छ जुत्ता फटाउने काम नगर्नुस् 2 मिनेटमा थाहा हुन्छ कुरा थाहा भइसकेको हुन्छ जे जे भयो भइसक्यो त अब नकोट्टाउ क्या वैज्ञानिकहरुले लामो अनुसन्धान गर्छ 10 वर्ष फेल भएपछि उनीहरु बाच्छन् अरे निगममा जस्तै क्या झगडा गर्छन् अरे तर त्यहाँको र यहाँको फरक के छ नि उनीहरु चाहिँ आजसम्म जे जे भयो आइन्दा यस्तो नहोस् भनेर लाग्छन् अरे आजसम्म जे जे भयो आइन्दा यस्तो नहोस् नीतिको समस्यामा हामी छौ तपाईहरुले काम कार्ययोजना कार्यक्रम लिएर यसलाई साच्चै गौरवको विषय बनाउनु प्लान चाहियो यति हो जोड्ने कुरा सबै जहाजहरुमा इटिकेटिङ छ हाम्रो के भएको म त कहिले भेट्दिन त कहिले म त भेट्दिन त टिकट त हुनुको लागि भयो मन्त्रीले नै गरेको अरे उद्घाटन हुनुको लागि मात्र भयो कर्मकाण्डी हुन पाइन्छ पाउनु परेन नागरिकले टिकट यहाँ टिकट काट्नु आउने मान्छेले टिकट नपाएर दलालले टिकट बोकेर एयरपोर्ट जान्छ नि त यो त थाहा छ नि दलालले टिकट एयरपोर्टमा बेच्छ दशैंको बेला त झन् सुनै सकिदैन मैले यो पनि सुनेको छु कोभिडको बेलामा ठुलै मान्छेहरूले एक हातमा टिकट अर्को हातमा खाममा पैसा उठाउन नलगाए ठुलै मान्छेहरूले यही को मात्रै हैन बाहिरको पनि छ यो टिकट बेच्ने फेरि यो अचम्म पो छ त यहाँ त यहीको कर्मचारी मात्रै बेचेको भए त एउटा हुन्थ्यो नि बाहिरको आएर पो बेचिदिन्छ यहाँ त खानु त खानु घित्नु त पाइँदैन नि खानु त सबैले खाइहालिन्छ घित्नु र खानुको अन्तर त ठुलै हुन्छ नि त योसँग सम्बन्धित कर्मचारीले त्यसो गरे भने त सुहाउँथ्यो नि अर्को कर्मचारी ठुलै आएर टिकट सेल गर्छ बाहिर त्यतिखेर थाहा पाएको अनि कति यो पनि दबाबमा होला हस्तक्षेपमा होला जस्तो त्यतिखेर पनि लाग्यो तल पनि बस्ने हो यहाँ नि भन्ने यत्रो पत्रकारहरू आउनु भएको छ कसरी यहाँ आउन भन्ने भन्ने म त एकदम सफा लुगा लगाएको मान्छे यहाँ भन्नुपर्छ त्यत्तिकै यो आएको होइन होला नि त यो चासो भएरै आएको होला नि त यसको समाधान गर्नु पर्यो प्रमुखज्यू यो इटिकेटिङ चाहिँ इटिकेटिङ छ अलरेडी अनलाइन टिकटिङ र इटिकेटिङ अलिक फरक हो अनलाइन टिकटिङ पनि डलरमा संसारभरबाट हुन्छ नेपाली अन्य उहरूबाट पनि तुरुन्तै टेस्टिङ फेजमा छ र 15-20 दिनभित्रमा यो एक महिनाभित्रमा यो अनलाइन टिकट मन्त्रीज्यूले भनिसक्नुभयो होइन के केमा गर्न सकिने हुन्छ केमा गर्न नसकिने हुन्छ त्यो साइड त हास्ने होइन यो सक्नुपर्छ सक्नुपर्छ यतिले सक्छ बुद्धले सक्छ सीताले सक्छ यसले चाहिँ किन सक्दैन सबभन्दा पुरानो सरकारको उसले चाहिँ किन सक्दैन सक्नै पर्छ यो त यही सकिएन भने त काम गर्न सकिँदैन राजीनामा दिए पनि भइहाल्यो अहिले अहिले म बोलिसक्छु अहिले म बोलिसक्छु यो सकिएन भने त केही नै गर्न सकिँदैन साँच्चै कुरो हो यो केही पनि होइन ल अब यसलाई यो भइहाल्यो दोस्रो कुरा यो अनुहार हाम्रो एयरपोर्ट हो भन्यो नि एयरपोर्टमा लगेज हराउँछ अरे यो नहोस् जे जे भयो आजसम्म अब नहोस् सुन्नु नपरोस् सहन सक्दिनँ म चाहिँ त्यो लगेजहरू टन टनि डोरीले बाँधेर किन ल्याउँछ टेप लगाएर किन ल्याउँछ भनेको त चोरी हुन्छ भनेर रहेछ उनीहरूको रेमिटेन्सले हामी बाँच्ने अनि उनीहरूलाई चाहिँ गिल्ला गरेर यहाँ डोरी लाउरे भनिँदो रहेछ अपमानजनक यो पनि नभनौँ अरूले हामीले भनेको होइन अरूले बाहिर भनिदिन्छन् तर त्यो टन्टनी डोरीले बाँधेर टेपले बाँधेर किन मान्छेले लगेज ल्याउँछन् त्यो हुनु भएन लगेज हराउनु भएन समयमा तपाईँको चाहिँ उडान नहुने कुरा
समयमा उडान नहुने कुरा नेपाली टाइमलाई बदनाम